Hello and namaste everyone. Welcome to the second day of East Ride. हिजो हामी फर्स्ट डेमा काठमाडौँदेखि लाहानसम्म आइपुग्यौँ. यदि तपाईहरुले त्यो भिडियो चेक गर्नुभएको छैन भने चाहिँ त्यो पनि चेक गर्नु होला. यति बेला चाहिँ हामी लाहानमा छौँ. Appalachian sunrise meets my skin. Even with my eyes still closed, I can feel it coming in. Golden, golden, I'll follow only golden, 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 golden things. हिजो हामी बसेको रुम यही हो. सामान अलि भद्रगोल छ, केटाहरू सामानहरू मिलाएर छ. हामी सामानहरू मिलाएर चाहिँ यहाँबाट चेकआउट गर्दैछौँ. हिजो बेलुका यो धोएर सुकाएको, बिहान मस्त सुकेछ. सफा पनि लाउन पाइयो किनकि गर्मीमा चाँडै सुकिहाल्छ. बिहानको 6:30 भयो. अब चाहिँ हामी लाहानबाट निक्लिँदैछौँ. केटाहरू पुरै बाइकमा ब्याग प्याक गर्दैछ. आजको हाम्रो राइड कहाँसम्म हुन्छ रे? आजको हाम्रो राइड अहिलेलाई दमकसम्म, दमकपछि हामी इलाम पुग्छौँ. दमकमा चाहिँ एकजना हाम्रो साथी जोइन हुँदैछ. झापाली साथीलाई राइडमा मलाई त मजै आउँदैन नि. ल प्याकस्याक गरेर छिटो अनि त्यसपछि हामी निक्लिनु पऱ्यो. गर्मी यस्तो छ कि बिहानै खलखल पसिना आउनु थालिसक्यो. हेलमेटभित्रबाट थर पसिनाको थोपाहरू चुहिरहेछ. हाइवेमा गएपछि अलि शीतल हुन्छ. अलिकति स्पिड मेन्टेन गर्न सक्यो भने चाहिँ शीतल भइरहेको हुन्छ. नभए त गर्मी आमामा खल्लै सहन सक्ने क्या यस्तो. यहाँको मान्छेहरू धन्न सहेर बस्यो यार यो गर्मी. अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ. राइड सेफ, राइड सेफ. ल राइड सेफ. भेट्छस् भोलि तँलाई यहीँ भेटाउँछु मैले. आहा शीतल हुन थाल्यो. यही हो मजा राइडको. यहाँबाट चाहिँ फर्स्टमा हामी दमक जान्छौँ. दमकमा हामीलाई एउटा साथी कुरिरहेछ, हाम्रो एमबिएको साथी. ऊ पनि हामीसँग जोइन हुन्छु भनेको छ. कहाँसम्म जोइन हुन्छ चाहिँ थाहा छैन, तर जोइन चाहिँ हुन्छ अब हामीसँग. त्यसपछि हामी कहाँसम्म जान्छौँ उसलाई गएर भेटेपछि थाहा हुन्छ. त्यो थाहा पाउनको लागि भिडियो लास्टसम्म हेर्दै गर्नु होला. अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्दै गर्नु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला. नयाँ नयाँ भिडियोहरू आइरहेको छ, ट्राभल भिडियोहरू देख्नुभयो होला. रिसेन्ट भिडियोहरू पनि हेर्दै गर्नु होला. बाटो यस्तै हो, देख्न सकिन्छ पुरै सिधा वाइ टाढासम्मको भ्यू एकदम मजाले क्लियर देखिन्छ. त्यो हुँदा चाहिँ चलाउन अलिकति सजिलो, तर सिधै गएर त अलिकति मोनोटोनस चाहिँ हुने रहेछ. घाम नलाग्दासम्म चाहिँ अलि मजाले चलाउन पाइन्छ. र जुन बेलादेखि घाम लाग्छ त्यो बेलादेखि चाहिँ अलिकति एक्स्ट्रा टर्चर थपिन्छ. राइडको मजा त भइहाल्छ, आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै गर्मी पनि बढिरहेको हुन्छ. हेलमेटभित्र कस्तो एकदमै हुप्प भइरहेको हुन्छ. अलिकति अल्छी लाग्ने झन् बढी हुन्छ. त्यही भएर हामी चाहिँ अहिले सकेसम्म अलिकति बढी डिस्टेन्स कभर गर्न ट्राई गर्दैछौँ. फर्स्टमा चाहिँ अब समीरको पेट्रोल भर्नुपर्ने छ अरे. मेरो चाहिँ अझ 2 बार बाँकी छ. त्यही भएर अहिले चाहिँ म भर्दिनँ. तिमी पनि भर्ने पेट्रोल? मेरो 2 बार बाँकी छ, म त नभरौँ जस्तो लाग्यो अहिले. मेरो चाहिँ यस्तो अब हामी काठमाडौँबाट यहाँ आउँदा कति किलोमिटर कभर गरेर हाम्रो लगभग 310. अब हामी जाने कति किलोमिटर? यो आज पनि 300 किलोमिटर प्लसै हुन्छ. मलाई त 500 किलोमिटर पुग्छ जस्तो. मतलब पेट्रोल फुल ट्याङ्कीले ठिक छ त, राम्रै. खै कहाँ त्यो त राम्रो हो नि, किनभने हाइवेमा दिन्छ क्या मजाले. तिमीले नसोचेको भन्दा धेरै दिन्छ. 45 प्लस दिन्छ होला. मेरोले 40 दिइरहेको छ भने चाहिँ तिम्रो त 45 प्लसै दिला नि, होइन? यहाँ नदिन त मेरो नै होला. एनएसले त त्यति दिँदैन. मजा यार. यस्तो क्या त्यो चाहिँ हो. अब यो घाम लाग्नुभन्दा अगाडि चाहिँ बेस्ट हो, होइन? त्यसपछि चाहिँ त्यही त हो नि. जति सक्दो छिटो हुन्छ, दमक पुग्यो भने दामी हुन्छ. ए सुदीपलाई फोन गर्नु पऱ्यो यार. सर कहाँ हो? हामी हिँड्यौँ यहाँबाट, होइन? बिसनपुर थाहा छ? बिसनपुर हो, त्यहाँनिर आइपुग्यौँ हामी. अब तिमीहरू कोचीमा कोची ब्यारेज निस्केर आउने हो कि क्या हो? कोची टापु निस्केर खोइ कताबाट आउँदा ठिक हुन्छ?
अब जे गर्छौ आज बेलुका तिमीहरू अन्त पुग्ने हिसाबले हो कोशी टापु घुमेर आयो भने पनि अन्त पुग्न भ्याउँछौ अब त्यतैबाट आउँदैछौ होइन कोशी टापु घुमेर आऊ न त ए हुन्छ हुन्छ त्यो गर्दा नि हुन्छ आखिरी बेलुकाखेर तिमीहरू अन्त पुग्छौ होइन त्यो गर्दाखेरि चाहिँ टमकर ढिलो आउँछ 12 बजीतिर मात्र आइपुग्छौ अब कोशी आइपुग्न तिमीहरूलाई 1 घन्टामा कोशी ब्यारेज आइपुग्छौ 1 घन्टा 1.5 घन्टामा त्यो चाहिँ हामी तिमीलाई इन्फर्म गर्छौँ के गर्ने ठिक छ के गर्ने भन त्यही अनुसारको ल ल अनि त्यो सिधै आयो भने त अर्को 3 घन्टामा टमक आइपुग्छौ ल ल म तिमीलाई इन्फर्म गर्छु हामी सिधै आयौँ कि गयौँ भनेर है एकछिन चाहिँ हामीले डिस्कस गऱ्यौँ कोशी टापु चाहिँ अहिले जाने कि नजाने भनेर कन्क्लुजनमा चाहिँ हामी अहिले नजानी पुग्यौँ किनभने अहिले गयो भने चाहिँ हामी त्यहाँ जाने एकछिन गएको जस्तो मात्रै हुन्छ त्यहाँको केही एक्टिभिटीहरू गर्न पाइँदैन त्यहाँ राम्रोसँग घुम्न पाइँदैन त्यो भएर चाहिँ हामी फर्किँदाखेरि चाहिँ त्यहाँ अलिकति केही एक्टिभिटी गर्ने टाइपले जान्छौँ अहिले चाहिँ हामी सिधै दमकतिर लाग्दैछौँ वेदरले चाहिँ अब अलिकति साथ दिएन पानी पर्न थाल्यो अब चाहिँ कतैतिर रोकेर रेनकोट ओढ्नुपर्छ तनाव हुन्छ अब पानी पऱ्यो भने चाहिँ मजाले जान पनि पाइँदैन स्पिड पनि अलिकति कमै गर्नुपर्ने हुन्छ बाटो चिसो भएपछि के गर्ने यार रेनकोट भित्र छ अब मस्त पानी पर्न थाल्यो जे भिज्ने पानी पर्न थाल्यो सानो पानीमा पनि यो हेलमेटभित्र पानी छिरेर लास्टै गाह्रो हुन्छ चलाउनु है स्पिडमा त होइन यति पानीमा त हामी नर्मली चलाएर हुन्थ्यौँ नि त यतातिर त सिधै यो यसरी छड्के हान्ने रहेछ क्या आँखातिर त्यो भएर चलाउन लास्टै गाह्रो अब ब्यागबाट रेनकोट निकालेर रेनकोट ओढ्ने अनि चिलमा जाने केटाहरू चाहिँ रेडी हुँदैछन् रेनकोट लगाएर है अब रेनकोटहरू लगाएर चाहिँ हामी यहाँबाट अघि बढ्छौँ अब चाहिँ हामी पानी रोकिएपछि मात्रै भेट्छौँ अहिले चाहिँ हामी कोशी ब्यारेज आइपुग्यौँ लास्ट युजकै एरिया त आम्मा खोलाको एरिया कत्रो ठुलो क्या बाफ्रे एकछिन चाहिँ पानीले कडा प्राङ हान्थ्यो पानी अचानक पर्न थाल्यो हामी झन् रेनकोटहरू पुरै ओढेर प्लास्टिक बाँधेर हिँडेको त लास्टमा फेरि रोकिरह घाम लाग्न थाल्यो अब यो रेनकोटले यस्तो गर्मी भइरहेछ भित्र पसिना तर चुइरहेछ अब हाम्रो नेक्स्ट प्लान भनेको एउटा ठाउँमा खाना खान रोकिहाल्ने त्यो रोकेको बेलामा चाहिँ रेनकोटहरू खोलेर ब्यागहरू फेरि एकचोटि राम्रोसँग बाँधेर जानु पर्यो यति बेला चाहिँ हामी इटरी आइपुग्यौँ अब यहाँ बसेर चाहिँ हामी खाना खान्छौँ इटहरीबाट चाहिँ अब हामी खाना खाएर हिँड्यौँ केटाहरू 3 जना अगाडि छन् बिस्तारै गर्मी झन् बढिरहेछ लास्टै जाम रहेछ अरे यतातिरको बाटो त यस्तो भयो भने चाहिँ हामीलाई धेरै टाइम लाग्छ दमक पुग्नलाई इटहरीबाट हिँडेपछि चाहिँ एकछिन चाहिँ हेभी ट्राफिक पुरै सिटीको बिचबाट राइड गर्नुपर्ने त्यसपछि अहिले हामी अलिकति अगाडि आइसक्यौँ बाटो चाहिँ यही नै हो अहिलेसम्म चाहिँ हामीले हिजो र आज गरेर टोटल 451 किलोमिटर ट्राभल गऱ्यौँ बल्ल चाहिँ पेट्रोल सक्यो मेरो रिजर्भमा आयो रिजर्भमा पनि 1.5 लिटर त बस्छ
तर अब चाहिँ पेट्रोल भर्नुपर्छ काठमाडौँबाट हिँडेदेखि अब बल्ल म पेट्रोल भर्न लाग्दैछु माइलेज राम्रै दिएछ जे होस् अनि यहाँ पानी पर्न थाल्यो फेरि यतातिर चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सर्टेन एरियामा पानी पर्दो रहेछ 1 किलोमिटर जतिमा पानी परिरहेछ अनि त्यसपछि फेरि सुक्खा क्या त्यो हुँदा चाहिँ 1-2 चोटि झुक्किसक्यो पानी पर्न थाल्यो भनेर रेनकोट ओढ्यो फेरि अलिकति यता जाँदाखेरि पानी सुकिसकेको छ क्या हिलो यस्तै भइरहेछ 2-3 ठाउँमा हामी चाहिँ दमक एरिया इन्टर गऱ्यौँ अब यहाँ चाहिँ हामी साथीलाई भेट्छौँ गएर पहिला त्यसपछि के प्लान हुन्छ त्यही अनुसार हामी जान्छौँ ओ झापाली साथी ओ अनि खै तिमी रेडी सेडी नभइकन आएको जानुपर्छ पेट लागेर यहाँ हेर न अनि पानीले भिजाएन भिजायो अलिअलि भिजिरहेको छ हेर न यस्तो हुन्छ क्या कहीँ पर्छ कहीँ पर्दैन के हो यस्तो झापातिर यस्तै हुन्छ माथि त पानी परिरहेको हुन्छ नि कन्यामतिर त अब हो फिक्स परिरहेको हुन्छ चाललीदेखि माथिदेखि रेनकोट लाग्छ अनि तिमीलाई म जोइन गर्छु यार कन्यामसँग त त्यही झापाले भनेको प्रुफ गरिहाल्यो होइन तिमीहरूसँग अनि गएपछि कहिले पर्सि कहिले फर्किन्छ अनि के रे नजानी होइन नि कहाँ जान्छ नि यार जाँदिनँ नि म बाटोहरू के भनेर पनि हामीसँग जाने हो ल उहाँ सन्दकपुर पुगेर फर्किनु सन्दकपुर भनेको यहाँ हो कहाँ हो त अलि उतै त हुने होइन यहाँदेखि अब तिमीहरू 40 किलोमिटर चालेर पुग्छौ अनि त्यहाँदेखि लगभग 2-2.5 घन्टा 2 घन्टामा कन्याम पुग्छौ अफरोड छ हो छैन खाजा खाने भने खाजा खानु त होइन अब त जाने हामी त सुन अब के गर भने नि यहाँबाट फर्क भन्नु लाग्यो मलाई भेटिहाल्यो अब जाऊ त्यो सन्दकपुरको लागि चाहिँ पहिला श्रीअन्तमा गएर बुझ 2टा रुटबाट जान्छ इन्डियाको बाटो जान्छ अर्को नेपालको बाटो हुँदै जान्छ नेपालको चाहिँ खत्तमै रहेछ नेपालको अफरोड छ त्यहाँदेखि श्रीअन्तदेखि लास्ट अफरोड हो होइन तिमी विकट भन्छौ भने त्यो त्यही ट्रेकिङ रुट जस्तै हो क्या त्यही त पेट्रोलहरू पनि केही पनि पाउँदैन होइन बाटो सबै अफरोड हो अनि त्यहाँ गएर बुझ कस्तो के छ यताउति भनेर होइन सन्दकपुरमा होटलहरू पनि धेरै छैन पहाडको रुट एकदम केयर गरेर कुदाउनु पर्छ यहाँ त फेरि काठमाडौँ जस्तो होइन नि गाडी कुदाउनु काठमाडौँमा झन् कडा हुन्छ नि काठमाडौँको होइन नि यहाँ खटा कुदाउनु गाडी लाठीले हामी त्यो सब्जी बोक्ने काठमाडौँमा त ड्राइभर होसियार हुन्छ क्या तराई चाहिँ झरेपछि त झन् आगो कुदाउँछ अनि बाटोमा राम्रो सागहरू रायोको साग भेट्यो भने छैन ल जम ल साथीलाई भेट्यो एकछिन गफ गरियो ऊ चाहिँ जान नभ्याउने भएछ पहिला चाहिँ जान्छु नि भनेको छ म पनि जोइन हुन्छु पुरा भन्दै थियो अब केही काम पऱ्यो होला अथवा उसलाई डेज एक्सटेन्ड गर्न नमिल्ने भयो होला त्यो भएर चाहिँ ऊ गएन त्यही भएर हामी 4 जना फेरि अब हाम्रो राइड कन्टिन्यू गर्दैछौँ इलाम जाने कताबाट हो इलाम हजुर अगाडिबाट हो ए हस् कति 75 कति टाइम लाग्छ बाइकमा ए हस् हस् हामीले एउटा गल्ती चाहिँ के गऱ्यौँ भन्दा अब हिजो आउँदाखेरि गर्मी भयो गर्मी हुने बित्तिकै फ्रिजको चिसो पनि खाइदिने चिसो कोकहरू खाइदिने त्यो गर्दा चाहिँ गला बसिरहेको छ मेरो सो तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ हामीले जुन गल्ती गऱ्यो त्यही गल्ती चाहिँ नगराउनु होला ओह यहाँबाट लिफ्ट जान्छौँ हामी इलामको लागि यहाँ बोरै राख्दो रहेछ अघि हामी खाजा खाने ठाउँमा दाइलाई सोधेको थिएँ मैले कन्याम पुग्न कति टाइम लाग्छ भनेर त्यो दाइले भनेअनुसार चाहिँ त्यो 30-35 मिनट्समा चाहिँ पुग्न सकिन्छ भनेर भन्नुभएको छ बेसी लाग्यो नि 1 घन्टै लाग्यो भने पनि हामीसँग धेरै टाइम हुन्छ त्यो हुनाले चाहिँ अब हामी त्यस्तो हतार गरेर चाहिँ जाँदैनौँ यहाँबाट चाहिँ त्यस्तै अराउन्ड 5 किलोमिटर जति बाँकी होला कन्याम अब हामी लगभग पुग्न लागिसक्यौँ एकछिनको टाइममा हामी पुगिन्छ आहा यो हो नि त तरिका दामी भ्यू दामी फिल बवाल छ क्या ठाउँ पनि बवाल देख्न सकिन्छ अति बवाल यो भाइब चाहिँ मिठो लाग्यो मलाई यहाँबाट धेरै छैन त्यही 5 किलोमिटर जति होला रोड अलिकति न्यारो छ कतिपय बेला चाहिँ अब हामी गाडीहरूको पछाडि भइदो रहेछ त्यो हुनाले चाहिँ अलिकति ढिलो हुँदो रहेछ नभए त खासै टाढा त रहन्छ
चाहिँ अहिले चाहिँ कन्याम आइपुग्यौँ। यो चाहिँ पुरा फोटो सेसन चलिरहेछ त्यो पोइन्टमा चाहिँ। ओहो सही एक्साइटेड भयो नि त पुरै देखेर त। यस्तो बवाल बवाल ल मजा आयो। बाटो पुरा घोडसवारीमा चक्राक चक्राक ओहो भ्यू चाहिँ बवाल छ। चिया बगान दामी। मस्त हरियाली। जाम जाम ठाउँ त सही रहेछ यार। यस्तो मिठो ठाउँमा हर्स राइडिङ पनि रहेछ। सबसे बेस्ट पार्ट भनेको चाहिँ यो ठ्याक्क नर्मल वेदरबाट यो फगी वेदरमा छिर्न हो क्या। यस्तो मजा आउँछ नि। यति बेला चाहिँ हामी रुममा छौँ। केटाहरू नुहाइ धुवाइ गरेर फ्रेस भयो। यस्तो चिसो पानी थियो कस्तो थियो भन्दै त ठन्डा लास्ट चिसो क्या भन्दै तर त्यसलाई पनि फ्लप हान्दै। मेन कुरा त यहाँको वेदरै अहिले यस्तो चिसो छ। यस्तो चिसोमा पनि नुहाउनै पर्ने थियो किनभने पसिनाले भिजाएको थियो एकदम। नुहाउनै पर्ने बाध्यता थियो। आज चाहिँ हामी कन्याममा छौँ। आज हाम्रो डे 2 हो। आज चाहिँ हामी यहाँ आइपुग्दा अलिकति ढिलो भइसकेको थियो त्यही भएर यो ठाउँ एक्सप्लोर गर्न पाइएन। भोलि चाहिँ हामी इलामको ठाउँहरू एक्सप्लोर गर्छौँ। यो कन्यामको चियाबारी पनि एक्सप्लोर गर्छौँ र बेलुका चाहिँ श्रीअन्तु जान्छौँ। आजको लागि चाहिँ यति नै। अब आउने भिडियोहरू फलो गर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन गुड बाई। सब्सक्राइब तिम्रो चाहिँ छैन यहाँ त ब्रो के अरे यहाँ त के मुहा नै आयो त आउँछ नि त अनि त्यही भएर त जाम सँगै भनेको आएको आइ गर्न हुन्थ्यो सँगै गएको भए। राम्रोसँग छ साथीको चाहिँ यहाँ रहेछ उसको यहाँ तिम्रो चाहिँ छैन चस्मामै छ गोप्रो हिजो पुरा स्टिकर हाल्दै थियो यहाँ यो देखिरहेको। यात्रीको स्टिकर। अनि बाटोमा राम्रो सागहरू राखेको साग भेट्यो भने राखेको साग पनि लिएको। हस् हस् काँक्राहरू हो नि बाटो काँक्रा फ्रेस हुन्छ।